हेलो साथीहरु, फेरि पनि स्वागत छ भाइरल नेपाली ज्ञानमा। केही समयदेखि महावीर पुन हाल भाइरल बनिरहेका छन्। नेपालमै बनेको विद्युतीय मोटरसाइकल यात्रीले लाइसेन्स नपाएको समस्याको विषयमा बोलेका उनको आन्दोलन गर्ने चेतावनी, प्रधानमन्त्रीसँगको भेटदेखि माइतीघर मन्दलामा धरना सबै चर्चाको विषय बनिरहेको छ। यसैबीच महावीर पुन र रुद्र पाण्डे बीच चलिरहेको सामाजिक सञ्जालको जुहारी अहिले सबैतिर चर्चाको विषय बनिरहेको छ। यो विवादको सुरुवात र कारणहरूको बारे आज हामी यो भिडियोमा चर्चा गर्दैछौँ। भिडियोको अन्त्यसम्म साथ दिनुहोला। हामी सबैलाई थाहा नै छ, केही समय अगाडि महावीर पुन आफ्नो केही मागहरू लिएर धरना बसेका थिए र केही दिनमै सरकारले उनको मागहरू सम्बोधन गरी धरनाको अन्त्य गरिएको थियो। यही सम्बन्धी प्रतिक्रिया दिँदै धेरवा कम्पनीका संस्थापक समेत रहेका रुद्र पाण्डेले आफ्नो सामाजिक सञ्जालमा लेखेका थिए, नेपाल सरकारको गोब्रेपारा माइती घरमा दुई चारजना उभिए भने दुई चार बुढे सम्झौता गरिहाल्यो, कार्यान्वयन चाहिँ कहिले हुने होइन। नेपालमा आविष्कारको बीजारोपण गर्न विश्वविद्यालय सुधार्नुपर्छ। विश्वविद्यालय लेभलमा निजी र सरकारी संस्थाको प्रतिस्पर्धा हुनुपर्छ। विकास बजेटको 1% कहाँ लगेर आविष्कार गर्ने? हालका TU, PU र KUमा त पार्टीका झोलेहरू मात्र छन्। अनि विश्वविद्यालयले गरेको आविष्कार बजारमा ल्याउने निजी उद्योगले हो। नेपालमा निजी व्यवसाय फस्ताउने वातावरण नै छैन। पुनले चप्पल पट्काएर हृदयमा आविष्कार हुन्न, जरो नै नभई रुख हुर्किन्न। यही स्ट्याटसको कमेन्टमा देरवाक फाउन्डेसनले 2016 सालमा आविष्कार केन्द्रको लागि गो फन्ड मी मार्फत उठाएको $21,000 किन अहिलेसम्म नदिएको भन्ने प्रश्नहरू उठ्न थाल्यो। यही क्रममा महावीर पुनले पनि लौ त त्यो राष्ट्रिय आविष्कार केन्द्रको $22,000 तुरन्त दिनु त नत्र भन्दै कमेन्ट गरे। यो प्रकरणमा थप स्पष्टीकरण दिँदै उनले रुद्रभाइ आफैले नै आविष्कार केन्द्रलाई फन्ड उठाइदिन्छु भनेको हो र मलाई भिडियो पठाइदिनु भनेको हो, मैले हुन्छ भनेको हो, पछि मैले कोरोनाको समयमा मागेको हो, मैले त्यो पैसा कोभिड रेस्पोन्सको सामानहरू बनाउने भनेको हो, हामीले 9 करोड रुपियाँ जतिको सामान बनाएर निशुल्क बारेको हो भनेका थिए। त्यसपछि रुद्र पाण्डेले हितेश कार्कीको स्टेटस सेयर गरे, जसमा रकम दिने कुरा अन्तिम चरणमा पुगिसकेको र पैसा हस्तान्तरण गर्नेमा ढुक्क रहन र गलत प्रचारबाजी नगर्न अनुरोध गरिएको थियो। तर यो पछि रुद्र पाण्डेले अर्को स्ट्याटस हाले, जसले गर्दा महावीर पुन रुष्ट हुन पुगे। उनले लेखेका थिए, महावीरको आविष्कार केन्द्रलाई उठाएको पैसा 3 वर्ष जति अगाडि नै नेपाल पठाएर उनीसँग पैसा आवागे ट्रान्सफर गर्नभन्दा अगाडि पैसा केमा खर्च गर्ने भनेर प्रोजेक्ट डकुमेन्ट मागियो। पुनले म प्रोजेक्ट डकुमेन्ट दिन्न भनेर थर्काए नेपालको देरवाक फाउन्डेसनको स्टाफलाई। US को च्यारिटीबाट उठेको पैसा बिना डकुमेन्ट दिन मिलेन। अन्तत 3 वर्षपछि पुनले कागज दिए। उनको कागज प्राप्त भएपछि नेपाल समाज कल्याण परिषदको अनुमतिको पर्खाइ छ देरवाक फाउन्डेसन। महावीरको तुजुकको कारणले ढिलाइ भएको, कागजपत्र नपुर्याइ चन्दा उठाएको पैसा गोजीमा हालेर हिँड्ने बानी पुनले छोडुन्। आफूमाथि लगाइएको आरोपको खण्डन गर्दै महावीर पुनले फेरि लेखे, कागजपत्र नपुर्याइ चन्दा उठाएको पैसा गोजीमा हालेर हिँड्ने बानी पुनले छोडुन्। माथि तिमीले भनेको यो कुरा प्रमाणित गर्न सकेनौ भने म तिमीलाई मानहानिको मुद्दा दिन सक्छु। यो धेरै ठुलो आरोप हो। तिमी लोभी छौ भन्ने कुरा मलाई थाहा छ, तर तिमी पापी पनि रहेछौ। स्क्रिनसट राखे। रुद्र भाइ, तिमी एउटा सफल उद्यमी हौ, नेपालमा केही रोजगारीको सृजना गरेका छौ भनेर म चुप लागेर बसेको हो। पैसा आउला नि त भनेको हो। तिमी जस्तो म हुन सकिन, तर म जस्तो तिमी पनि हुन सक्दैनौ नि। तिमी धनी भए भनेर मलाई साह्रै हेपेर र मैले मरी मेटेर गरेको कामलाई खिली गरेपछि रिस उठ्छ। कोरोनाको महामारीको समय थियो, हामीले कोरोनाको लागि सामानहरू बनाउन जे जे कुरामा खर्च गर्नुपर्छ त्यसैमा सो पैसा खर्च गरिन्छ भनेको हो। डकुमेन्ट दिन्न भनेकै छैन। डकुमेन्ट भनेको राष्ट्रिय आविष्कार केन्द्रको दर्ता, घरचुक्ता र प्यान नम्बर हो। त्यो नदिने कुरा थिएन। धेरै हेपेर नबोलम त। चाहिने डकुमेन्ट पैसा उठाउन पूर्व माग्नुपर्ने हो, पैसा उठिसकेपछि माग्ने होइन भन्दै रुद्र पाण्डेको विरोध गर्नेहरू पनि सो पोस्टमा बढिरहेका थिए। सो समस्या उच्च बिन्दुमा रहँदै गर्दा रुद्र पाण्डेले महावीरमाथि फेरि अर्को गम्भीर आरोप लगाए। महावीरमाथि आरोप लगाउँदै उनले लेखे, महावीरकै कुरा, उनले मेरो अमेरिकन साथीसँग धादिङको एउटा स्कुलमा इन्टरनेट पुर्याउन $20,000 दिए, काम गरेनन्। अन्तमा मेरो साथीले अर्को कम्पनीलाई लगाएर काम गराए। मेरो साथीले कति सम्पर्क गर्न खोजे तर पुनले वास्ते गरेनन्। यो स्ट्याटसले महावीरलाई झन् रुष्ट बनायो र उनले यो कुराको खण्डन गर्दै लेखे, ए रुद्र भाइ, तिमी आऊ र सँगै धादिङको ती गाउँहरूमा सँगै जाउँ र त्यहाँको गाउँलेहरूसँग सँगै कुरा गरौँ। यही नजिकैको धादिङ जिल्ला हो, त्यहाँ हामीले हालेको इन्टरनेटको टावरहरू पनि हेरौँ। महावीरले इन्टरनेट हालिदिएको हो कि होइन भन्ने कुरा थाहा हुन्छ। धेरै फता र पापी कुरा नगर। महावीर पुन र रुद्र पाण्डेको जुहारीले फेरि उग्र रूप लियो जब रुद्र पाण्डेले आविष्कार केन्द्रलाई व्यङ्ग गर्दै लेखे, मेरो पनि पुरानो गाडी बनाउने वर्कसप देरवाक अटो छ,
15-20 जनालाई काम पनि दिएको छ। त्यसको नाम अब नेपाल आविष्कार प्राधिकरण राखे कसो होला, नेपालमा जे गरे पनि हुँदो रहेछ। यो स्टेटसले महावीर पुनको समर्थकहरूलाई झन रुष्ट बनाउने काम गर्यो। तर त्यो विवादको मुख्य जरो गोफन्डमीको रकम थियो, जुन देरवाक फाउन्डेसनले आविष्कार केन्द्रलाई दिने कि नदिने भन्ने हो। यो रकम भने अन्तत महावीर पुनको फाउन्डेसनले नपाउने भएको छ। रुद्र पाण्डेले अपडेट दिँदै महावीर पुनले डकुमेन्ट दिन नसकेको कारणले अब यो रकम नियम अनुसार US गभर्नमेन्टलाई दिने जानकारी गराइएको छ। जुन प्रयोजनको लागि पैसा उठाइएको हो त्यो पूरा नभए नियम अनुसार पैसा दिन नमिल्ने कुरा जानकारी गराइएको छ। महावीर पुनले भने मागिएका सबै डकुमेन्टहरू दिइसकेको कुरा खुलाएका छन्। यो घटनाले अझै कस्तो मोड लिनेछ त्यो भने पर्खाइको विषय रहेको छ। यो घटनाप्रति तपाईँहरूको धारणा के छ पक्कै पनि कमेन्ट गरिदिनु होला। हस् त यो भिडियोको लागि यति नै। भिडियोको जानकारी मन परेमा लाइक शेयर र कमेन्ट अवश्य गरिदिनु होला। साथै यस्तै भाइरल अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनु होला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।